श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह। हजूर हजूर श्रीमन्नारायण हजूर हजूर श्रीमन्नारायण ए हो आवाज आता ना आवाज। यं प्रव्रजन्तमनुपेतमपे आवाज कमाया सर। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त महाभागवत आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, भक्तिमती आमाहरू, विदुरजीले अगाडि प्रश्न गरी बक्सियो। प्रभु हजुरको श्रीवचन रूपी खड्गद्वारा मेरा सारा सन्देहहरू दूर भए र हजुरको श्रीवचनद्वारा दासको अब मन उभयत्र मनोविद्वान अर्थात भगवानको
जुन अशेष संक्लेश समम विधत्ते गुणानुवाद श्रवणम मुरारे कुतः पुनस्तच्चरणारविंद पराग सेवा रतिरात्म लब्धा। तो भगवान को दिव्य कथा श्रवण गरेर सारा दुःखहरू समाप्त हुन्छन्। त्यस्ता भगवानको गुणानुवाद श्रवणमा र भगवानका श्री चरण कमलको सेवा गर्नमा मेरो मन अत्यन्त आतुर भएको छ, त्यतातिर दौडेको छ। यस्तो दासको अभिप्राय छ, यस्तो मन छ। आफ्नो अभिप्राय प्रकट गर्दै अगाडि भनिबक्सिन्छ, यश्च मूढतमो लोके यश्च बुद्धे परङ्गतः तावुभौ सुखमेधेते क्लिश्यत्यन्तरितो जनः। वास्तवमा लोके यश्च जनः मूढतमः, लोके यश्च जनः बुद्धे परङ्गतः तौ उभौ सुखम एधेते अंतरितः जनस्तु क्लिश्यति। हे भगवान, लोके संसार में यश्च जनः जुन व्यक्ति मूढतमः अर्थात अज्ञानी छ, जो नितान्त अज्ञानी छ कि त्यसले सुख प्राप्त गर्दछ कि जो परम ज्ञानी जो छ, विलक्षण जो ज्ञानी छ, सारा जगत भगवदात्मक हो, त्यही जगत अंतर्गत दास पनि छ, त्यसमा दास पनि भगवदात्मक हो, भगवान यसका पनि आत्मा भइबक्सिन्छ भन्ने यो ज्ञान भएका व्यक्तिलाई सतत आनन्द मात्र हुन्छ। त्यसलाई स्वरूप अनुरूप बडा गजबको आनन्द हुन्छ। जो अत्यन्त मूर्ख छ उसले कुतर्कको नर्कमा पर्दैन, त्यसले पनि शरीरानन्द अनुभव गर्दछ, आत्मानन्द अनुभव त्यो ज्ञानीले गर्दछ। ज्ञानीको आनन्द बडा व्यापक हुन्छ। यसको अल्प भए पनि त्यो जो मूर्ख छ कि वल्लो तीरमा भएको तर्दछ माने आनन्दित हुन्छ कि पल्लो तीरमा ज्ञानको पल्लो सीमामा पुगेको जो परम ज्ञानी, ज्ञानको यही अर्थ हो सबभन्दा ज्ञान कि जसले भगवानलाई विषय गराओस्। त कस्ता भगवान, जो भगवान सबै जगतका जड चेतनात्मक जगतका जो आत्मा भइबक्सिन्छ, धारक भइबक्सिन्छ, पोषक भइबक्सिन्छ, परम भोग्य भइबक्सिन्छ, यस्ता भगवानलाई त्यो रूपमा जान्ने व्यक्ति जो छ त्यो सुख प्राप्त गर्दछ, त्यसले सुख प्राप्त गर्दछ। अर्थात् जो नितान्त ज्ञानी छ, तर्क वितर्कमा पर्दैन, श्रुतग्राही छ, त्यसले सुख प्राप्त गर्दछ। सुनेकोमा विश्वास गर्नेवाला। अर्थाभावं विनिश्चित्य प्रतीतस्यापि नात्मनः ताम चापि स्म। अन्तरितः भनेको अन्तरे व्यक्तिले क्लिश्यति। जो मूढतम पनि छैन, परम ज्ञानी पनि छैन, त्यो व्यक्ति क्लिश्यति भने दुखी हुन्छ, सन्देहका गर्तमा पर्दछ। अर्थाभावं विनिश्चित्य प्रतीतस्यापि नात्मनः ताम चापि युष्मच्चरण सेवयाहं पराणुदे। प्रतीतस्यापि नात्मनः अर्थाभावं विनिश्चित्य अहं युष्मच्चरण सेवया ताम चापि पराणुदे। शरीरमा आत्मभ्रम हुन्छ, त्यसको निराकरण कसरी हुन्छ, त्यसको निराकरण गर्ने मूल के हो, त्यसलाई अनुवाद गर्दै त्यसको अनुसन्धान गर्दै अगाडि भनिबक्सिन्छ। अर्थात् आफ्नो जिज्ञासाको लागि त्यो उहाँद्वारा मैत्रेयजीद्वारा अगाडि प्रवचन हुने भएको तात्विक कुरामा दासको प्रवृत्ति छ। अर्थात्
त्यो सुन्न यिनी योग्य छन् भन्ने जसरी जानिन्छ त्यस्तो उहाँको निवेदन सुनाइबक्सिन्छ आफूले मैत्रेयजीलाई। हे भगवान, प्रतीतस्यापि अर्थात शरीर नै आत्मा रूपले प्रतीत भएको, आत्मा होइन तर देहात्मा भ्रम, देहलाई नै आत्मा रूपले प्रतीतस्य प्रतीयमान भएको पनि जो नात्मनः न आत्मा इति, नात्मा तस्य नात्मन भनेको देहस्य, देहको अर्थाभावम भनेको आत्मत्वको अभावलाई निश्चय गरेर, देह आत्मा होइन भन्ने यो निश्चय गरेर अहम यो दासले युष्मच्चरण सेवया ताम पराणुदे, ताम चापि पराणुदे, अहम यो दास विदुरले युष्मच्चरण सेवया हजुरहरूको श्रीचरणको सेवाले ताम चापि त्यस प्रतीतिलाई पनि जो भ्रम छ, जो देहात्म भ्रम छ त्यसलाई पनि हजुरहरूको श्री वचन श्रवण गरेर दासले पराणुदे त्यसलाई दूर गर्नेछु, त्यो अज्ञान संशयलाई बहिष्कार गर्नेछु। यत्सेवया भगवतः कूटस्थस्य मधुद्वेषः रतिरासो भवेत् तीव्रः पादयोर्व्यसनार्दनः। यी सबै दुःख मूल संसारको निवृत्तिको मूल कारण भगवत भक्तको चरणको सेवा हो। त्यो स्वयं सिद्ध कुरालाई आफ्ना अनुभवद्वारा पनि प्रकट गरिबक्सिन्छ। यत्सेवया कूटस्थस्य मधुद्विषः भगवतः पादयोः तीव्रः व्यसनार्दनः, तीव्रः व्यसनार्दनः रतिरासो भवेत्, अर्थात यत्सेवया हजुर जस्ता साधु सन्त महात्मा परम भागवतहरूको चरणको सेवाले कूटस्थस्य, जो कूटस्थ निर्विकार, जो विकारमा आउँदैन, भने मुक्त स्वरूपलाई कूटस्थ भन्छ। अर्को भगवान परम कूटस्थ भइबक्सिन्छ। त्यो निर्विकार, मुक्त आत्मा पनि भगवानका संकल्प निर्विकार हुन्छ। त कूटस्थस्य मधुद्विष, जो नित्य निर्विकार भइबक्सिन्छ। मुक्त आत्मा त कुनै बेलामा सविकार थियो, भगवानका अनुग्रहले बस वैकुण्ठमा गयो, उसका स्वभावमा विकार थियो। त कूटस्थस्य निर्विकार जो भगवान भइबक्सिन्छ। मधुद्विष, मधुकैटभारी भगवानको पादयो श्रीचरण कमलमा तीव्र, अत्यंत तीव्र जो व्यसनार्दन, संसारको तीव्र प्रबल जो तापत्रयको समापन, तापत्रयको लाई दूर गर्ने त्यस्तो रतिरास भगवानका चरण कमलमा जो प्रेमोल्लास हो, प्रेमोदय हो, त्यो भवेत् अर्थात हुन्छ, होस् होइन हुन्छ भनेको अर्थ भवती अर्थमा भवेत् प्रयोग गरिबक्सियो। बस वास्तवमा त्यो सबै देहात्मा भ्रम आदि ती सबै हजुरहरूको सेवाले दासले प्राप्त गर्नेछु। जो देहात्मा भ्रम यसलाई दूर गरेर यथार्थ आत्माको अनुभव भगवानमा तीव्र प्रीति दासले हजुरहरूको चरणको सेवाले प्राप्त गर्दछु भनेर माथिल्लो श्लोकमा भनेको हुनाले वास्तवमा मधुद्विष यत सेवाया जुन भगवानका भक्तहरूको सेवाले कूटस्थ मधुद्विष भगवानका श्री चरण कमलमा रतिरास भनेको प्रेमको उल्लास हुन्छ। जुन प्रेम उल्लासले, प्रेमको उदयले
मदुद्दिश्य पादयो रतिरासो भवेत्। जुन भगवानका चरण कमलमा भएको प्रेमले तीव्र व्यसनार्दन भवेत्, अर्थात् संसारको जो तीव्र दुःख छ त्यसको समाप्ति हुन्छ। त्यस्तो हजुरको चरणको सेवाको प्रभाव हो। दुरापाह्यल्पतपसः सेवा वैकुण्ठवर्त्मसु यत्रोपगीयते नित्यं देवदेवो जनार्दनः। सत्सेवया साधुको सेवाको प्रभाव बताइ बक्सिन्छ। सत्पुरुषको सेवा सानो पुण्यले पाइँदैन। अल्पतपसः वैकुण्ठवर्त्मसु सेवा दुरापाही। अल्पतपस वैकुण्ठवर्त्मसु सेवा दुरापाही। यत्र देवदेवः जनार्दनः नित्यम् उपगीयते तथा भूतानां महापुरुषाणां सेवा दुरापा। अल्पतपस दुरापा। अल्पतपस भनेको तपोहीन भएका व्यक्तिहरूलाई, अल्पतपस भनेको तपोहीन भएका व्यक्तिहरूलाई वैकुण्ठवर्त्मसु वैकुण्ठनाथ भगवानका जो भक्तजनहरू भइबक्सिन्छ श्री वैष्णवहरूमा। त वैकुण्ठका बाटा भनेका वैकुण्ठ जाने उपाय प्रापक भइबक्सेका, भगवानलाई वैकुण्ठ भनेको भगवानलाई प्राप्त गराउनेमा मुख्य साधन मुख्य उपाय भइबक्सेका भगवानका भक्त वैष्णवजनहरू। भगवानका भक्त नभए भगवानलाई कसले जान्ने त? ज्ञानी भगवानका भक्तहरू, ज्ञानी आचार्य महाभागवत आचार्यहरू नभए भगवानलाई कसले जान्ने? त्यसो हुनाले उहाँहरूले साम आदिद्वारा हामीहरूलाई भगवानका प्रीति प्रति जो आकर्षण गराइबक्सिन्छ त्यस्ता भगवानका भक्तहरूमा प्रेम अल्प तपस्या तपोहीन व्यक्तिलाई दुर्लभ छ। त्यसो हुनाले अल्प तपस्याले हीन भएका व्यक्तिहरूलाई वैकुण्ठवर्त्मसु वैकुण्ठनाथ भगवानलाई प्राप्त गराउने भएका जो श्री वैष्णवहरूका प्रति श्री वैष्णवको सेवा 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 जो छ दुरापा दुर्लभ छ। दुरापा ही अत्यन्त दुर्लभ छ। यत्र जुन वैष्णवहरूको समीपमा वैष्णवजनका परिसरमा वैष्णवहरूको सन्निधिमा देवदेवः जनार्दनः नित्यम उपगीयते। साधुहरूको सेवाले आमा संसारको सङ्गत छोड्नुहोस्, सङ्गत गर्नु हुँदैन, तर संसारको सङ्गतको उपाय साधुको सङ्गत गर्नुहोस्, जहाँ भगवानको पावन चरित्र भइराख्दछ भनेर कपिलदेव भगवानले भने चाहिँ त्यो अनुसन्धान गरिबक्सिन्छ विदुरजीले। त यत्र जुन भगवत भक्तहरूका समीपमा भागवतहरूका हृदयमा भागवतहरूद्वारा देवदेवः जनार्दनः देवता ब्रह्मादि देवताहरूका पनि देव भनेको पूज्य भइबक्सेका त्यस्ता भगवान नारायण नित्यम उपगीयते निरन्तर उहाँको दिव्य गुणगान गरिन्छ। त्यसो हुनाले यस्ता महापुरुषहरूको दर्शन उहाँहरूको सङ्गति उहाँहरूका सन्निधिमा रहेर भगवत चरित्र श्रवण गर्नु अल्प तपस्यावाला व्यक्तिहरूलाई यो अत्यन्त दुर्लभ हो। त्यसो हुनाले महापुरुषको सेवाले हरिकथा श्रवण हुन्छ। हरिकथा श्रवण गरेपछि हरिलाई जान्न सकिन्छ, हरिको महत्त्व जान्न सकिन्छ, हरिका प्रति सम्बन्ध ज्ञान हुन्छ। सम्बन्ध ज्ञान भएपछि हरिप्रति प्रीति हुन्छ, प्रीति भएपछि त्यो प्रीति नै दर्शन समानाकार अवस्थामा पुगेर भगवानलाई प्राप्त गराइदिन्छ। त्यसो हुनाले भगवानका भक्तहरूको सङ्गतले भगवत चरित्र श्रवण गरेपछि भगवानमा प्रेम उदय हुन्छ। त्यसपछि देहात्मा अनुभव जो छ देहाभिमान यी दुर्गुणहरू सबै दूर हुन्छन्। सृष्ट्वाग्रे महदादीनि सविकाराणि अनुक्रमात्
गाली खोल दिएका हुन्थ्यो। सृष्ट्वाग्रे महदादीनि सविकाराणि अनुक्रमात् तेभ्यो विराजमुद्धृत्य तमनुप्राविशत् विभुः। विभुः सविकाराणि महदादीनि अग्रे सृष्ट्वा तेभ्यो विराजम उद्धृत्य विभु तम अनुप्राविशत्। विभु सर्वसमर्थ भगवान श्रीमन्नारायणले सविकाराणि महदादीनि विकार सहित भएका महत्तत्व आदिहरूलाई इन्द्रियादिले सहित भएका महदादिहरूलाई अग्रे भनेको सृष्टिभन्दा पहिले अर्थात् व्यष्टि सृष्टिभन्दा पहिले सृष्टवा सृष्टि गरेर तेभ्य ती महदादिद्वारा महदादिदेखि विराजम उद्धृत्य अर्थात् विराट पुरुष चतुर्मुखलाई त्यहाँबाट अण्ड सृष्टिबाट बाहिर निकालेर त्यहाँबाट उत्पन्न गराएर उनको धारक भएर तम अनुप्राविशत त्यहाँभित्र प्रवेश गरी बक्स्यो। श्रुतिले भने अनुसार तत्सृष्ट्वा तदेव अनुप्राविशत सत्सत्यच्चा भवत भने अनुसार भगवान त्यहीँ प्रवेश गरी बक्स्यो। जुन भगवानलाई जुन विराट पुरुषलाई नै अर्थात् चतुर्मुखान्तर्यामी विराट पुरुषलाई अण्ड सृष्टिबाट बाहिर प्रकट भएका विराट पुरुषलाई यमाहुराद्यम पुरुषम सहस्राङ्गुरुबाहुकम यत्र विश्वे इमे लोकाः सविकाशम समासते। यम आद्यम पुरुषम सहस्राङ्गुरुबाहुकम आहु यत्र इमे विश्वे लोकाः सविकाशम समासते। हे भगवान, बडा सुन्दर प्रश्नहरूको ताती लगाउँदै विवक्षिन्छ। जिज्ञासा प्रकट गरी बक्सिन्छ। यम जो विराट भित्र प्रवेश गरी बक्सिएका तमनुप्राविशत विभु भनिएका प्रवेश गरी बक्सिएका आद्यम सबै कारणका पनि कारण भई बक्सिएका जुन पुरुषलाई सहस्राङ्गिरुबाहुकम सहस्र शिरेखा पुरुष भनेर श्रुतिहरूले अनन्त पाउ अनन्त बाहु अनन्त मुख अनन्त नेत्र भनेर वेदहरूले आहु भन्दछन्। यत्र जुन विराट पुरुषमा इमे विश्वे लोकाः यी सबै लोकहरू इमे विश्वे इमे सर्वे लोकाः सबै लोकहरू चतुर्दश भुवनहरू सविकाशम समासते असङ्कुचित भएर प्रकाशित भइराखेका छन्, आनन्दपूर्वक रहेका छन्, यथासुख रहन्छन्। त्यस विषयको विस्तृत चर्चा गरी बक्सियोस्। वर्णय अगाडि आउँछ कथा। यस्मिन् जुन विराट पुरुषमा सहस्राङ्गिरुबाहुकम भनेको विराट पुरुषमा यस्मिन् दशविधः प्राणस्थेन्द्रियार्थेन्द्रियस्त्रिवृत् त्वयेरितो यतो वर्णास्तद्विभूतिर्वदस्वनः। यस्मिन् जुन जसमा दशविधः प्राण 10 प्रकारको प्राण अर्थात् प्राण अपान व्यान उदान समान यी 5 र त्यस्तै तिनका जो भेद छन् नाग कुर्म कृकला देवदत्त धनञ्जय यी 10 प्रकारका प्राणहरू यस्मिन् दशविध प्राण सेन्द्रियार्थेन्द्रिय प्राण यस्मिन्
त्वया ईरितः यतश्च यतो यतो वर्णः यस्मिन् दशविध प्राण सेन्द्रियार्थेन्द्रियः त्रिवृत् यस्मिन् त्वया ईरितः यतो वर्णः तद्विभूति न वदस्व। अर्थात हे मैत्रेय जी, यस्मिन जुन विराट पुरुष में दशविध प्राण 10 प्रकार का प्राणहरू अर्थात प्राण अपान व्यान उदान समान र नागकुर्म कृकल आदि गरिएका 5 मिलाएर 10 प्रकार का जो इंद्रिय र शब्द आदिले सहित भएर त्रिवृत्त त्रिगुणात्मक त्रिगुणको कार्य रूप अर्थात त्रिवृत्त भनेको पंचीकरणको उपलक्षण त्रिवृत्तकरण रूपमा यस्मिन समास यस्मिन जुन प्राणमा रहन्छन्। त्वया ईरितः हजुरले जो वर्णन गरिबक्स्यो यतः जुन विराट पुरुषदेखि वर्णः 4 वर्णहरू 4 अर्थात 4 आश्रमहरू पनि 4 आश्रम सहित 4 वर्णहरू पनि 4 वर्ण भनेपछि आश्रम पनि उहाँद्वारा नै आश्रमको परिकल्पना पनि उहाँले गरिबक्स्यो। जुन विराट पुरुषदेखि वर्ण 4 वर्णहरू तद्विभूति वहाँका जो विभूति वर्गहरू हुन् जो प्रजापति आदि ती सबै नह यो दासलाई अर्थात दासका साथमा अरू पनि सुन्न चाहने जिज्ञासुहरूलाई वदस्व हजुरले आज्ञा गरिबक्स्योस् सुनाइबक्स्योस्। यत्र पुत्रैश्च पौत्रैश्च नप्तृभिः सह गोत्रजैः प्रजा विचित्राकृतयः आसन् याभिरिदं ततम्। यत्र पुत्रैः पौत्रैश्च सह गोत्रजैः नप्तृभिः विचित्राकृतयः प्रजा आसन् याभिश्च इदं ततम तद वदस्व। माथिकै अन्वय यत्र जुन भगवान का विभूति में पुत्रैः पौत्रैः नप्तृभिः पुत्र पौत्र अनि नप्तृ भनेको छोरीका छोरा दौहित्रहरू अनि गोत्रजैश्च गोत्रजैः सह गोत्र सगोत्रीहरूका साथमा विचित्राकृत नाना प्रकार का शरीर भएका प्रजा आसन प्रजाहरू प्रकट भए। याभी इदम याभी जुन प्रजाहरूद्वारा इदम सर्वम तत्तम यो सारा यो विश्व नै व्याप्त छ त्यो विभूतिको पनि हजुरले वर्णन गरिबक्स्योस्। तद विभूतिर वदस्वन। प्रजापतीनां सपतिश्चक्लिपेकान् प्रजापतिन् सर्गाश्चैवानुसर्गाश्च मनुन्मन्वन्तराधिपान्। भगवान श्रीमन्नारायण अंतर्यामी भएर विराट पुरुष द्वारा अनिरुद्ध भगवान अंतर्यामी भएका विराट पुरुष जो भइबक्सिन्छ उहाँद्वारा यी कस्ता कस्ता सृष्टि भए। सद्वारक सृष्टि पुनः चतुर्मुख ब्रह्माजीद्वारा कस्ता भए त्यो सबै कुरा सोधिबक्सिन्छ। वक्ता भिन्न वक्ता का सामने भिन्न श्रोताले गरेको हुनाले द्वितीय स्कन्धमा नै भने जस्तै प्रश्न यहाँ आएको हुनाले यो पुनरुक्ति दोष होइन। अर्को कुरा महत्त्वपूर्ण सृष्टिको कार्य सम्बन्ध ज्ञानमा सहयोगी हुने हुनाले पुराणहरूको 10 लक्षणमा सर्ग विसर्ग आदि भएको हुनाले पनि सृष्टिको प्रक्रिया सृष्टिको मूल भगवान भइबक्सिन्छ त्यहाँसम्म जाने हुनाले सृष्टिका मूललाई जानेपछि त्यो पनि
तत्त्वज्ञानको एउटा मुख्य स्थान भएको हुनाले सोधी बक्सिन्छ। सृष्टिको प्रक्रिया सोधेपछि यो भगवानको विभूति हो। भगवानको विभूतिलाई नमान्नेवाला व्यक्ति पनि वार्तामालामा आचार्यले भनी बक्सिन्छ 4 प्रकारका चोर हुन्छन्। तीमध्ये भगवानको विभूतिलाई नमान्ने पनि चोर हो। केही पनि छैन, एउटै छ, अरू केही छैन, सजातीय विजातीय स्वगत भेद शून्य, निर्विशेष एउटै छ, त्यही म हुँ भनेको अर्थ राजदरबारमा गएर राजदरबारको अगाडि गएर यहाँ कोही पनि छैन, सबै झुटो हो, म मात्रै छु भन्नु जस्तै हो। त्यस्तो हुनाले नानी यो काठमाडौँ एउटा बनाएको छ कि त यत्र पुत्रैश्च प्रजापतीनां सपतिः सः प्रजापतीनां पतिः कान् प्रजापतिं चक्लृपे तद न वर्णयस्व सर्गान् अनुसर्गान् मनुन्मन्वन्तराधिपान् चक्लृपे ताश्च न वर्णय तान् न वदस्व वर्णय। हे भगवान, सह भनेको विराट पुरुषले जो प्रजापति नाम पति विराट पुरुष अन्तर्यामी भएका चतुर्मुख ब्रह्माजीले प्रजापति नाम पति जो प्रजापतिहरूका पनि स्वामी मरीचि आदि गरेका जो 9 प्रजापति मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्ष आदि गरिएका जो प्रजापति छन् उनका पनि पति भनेको स्वामी भइबक्सेका ब्रह्माजीले कान प्रजापतिन चक्लृपे कुन प्रजापतिहरूलाई सृष्टि गरी बक्स्यो त्यो बताइबक्स्योस्। त्यस्तै सर्गान अनुसर्गांश्च 9 प्रकारको जो प्राकृत सर्ग हो, त्यस्तै चतुर्मुख ब्रह्माजी पश्चात हुने भएको जो अनुसर्गान भनेको त्यसपछिका जो सृष्टिहरू हुन् तिनलाई पनि र मन्वन्तराधिपन मनु भनेको स्वयम्भुवादी मनुहरू र त्यसपछिका अरू मन्वन्तरका अधिप जो पालकहरू हुन् ती सबैको विषयमा पनि मन्वन्तराधिपन चक्लृपे जुन मन्वन्तर मनु र मन्वन्तरलाई उहाँले सृष्टि गरी बक्स्यो त्यो सबै तान वदस्व त्यो हामीलाई वर्णन गरी बक्स्योस् बताइबक्स्योस्। यिनका पनि भगवत सम्बन्धी भएका हुनाले एतेषामपि वंशाश्च वंशानुचरितानि च उपर्यधश्च ये लोका भूमेर्मित्रात्मजा सते। एतेषामपि ये वंशाश्च वंशानुचरितानि च मित्रात्मज भूमे उपरि अध ये लोका तिनीहरू पनि तान वर्णय। हे मित्रात्मज, हे मैत्रेय जी, हे मित्रा का पुत्र, हे कुशारव नंदन, एतेषाम यिनीहरूका पनि मन्वन्तराधिपति का पनि ये जो उनकाहरू जो वंशहरू छन् त्यस्तै उनका वंशजहरूका जो पावन चरित्रहरू छन् उनले गरेका लोक पावन चरित्रहरूलाई पनि हामीलाई वर्णन गरिबक्स्योस्। त्यस्तै भूमे उपरि अधश्च ये लोका, यो पृथ्वीदेखि माथि जो लोक छन् र अधश्च तलका जो लोकहरू छन् तिनका विषयमा पनि हजुरले हामीलाई वर्णन गरिबक्स्योस्। तेषां संस्थां प्रमाणं च भूर्लोकश्च च वर्णय। तिर्यं मानुषदेवानां सरीसृपपततॄणां वदनः सर्गसंव्यूहं गार्भस्वेदद्विजोद्भिदाम्।
हे मैत्रेय जी, तेषां संस्थां, तिनी लोकहरूको, तेषां संस्थां प्रमाणं च भूर्लोकस्य प्रमाणं च वर्णय त्रियं मानुषदेवानां सरीसृपपतत्रिणां गार्भस्वेद द्विजोद्भिदां सर्गसंव्यूहं च नः वद। तेषां संस्थां तेषां संस्थां, ती लोकहरूको संस्था भनेको तिनीहरूको स्थिति, तिनीहरूको व्यवस्था, भिन्न भिन्न अवयवका साथमा तिनीहरूको जो सन्निवेश छ त्यो कुरा र अनि तिनीहरूको प्रमाण, तिनीहरूको व्यास, तिनीहरूको प्रमाण कति छ। भूर्लोकस्य च वर्णय, भूर्लोकको पनि, अरू लोकको पनि अनि विशेष गरेर भूर्लोकको पनि प्रमाण वर्णय बताइबक्सियोस्। त्यस्तै तिर्यक मानुषदेवानां, तिर्यक तेर्सो हिँड्नेभएका पशु आदि मनुष्यहरू देवहरूको, त्यस्तै सरीसृप पतत्रिणां, घिस्रेर हिँड्ने भएका सर्प आदि, पतत्री भनेको पक्षी आदिहरू, यिनीहरूको पनि विशेषता के छ, यिनीहरूको विषयमा जान्नुपर्ने कुराहरू पनि सृष्टिका प्रक्रियामा त्यो बताइबक्सियोस्। जो गार्भस्वेद द्विजोद्भिदां, अर्थात् गर्भबाट आउने भएका जरायुज, स्वेद भनेको स्वेदज, पसिनाबाट आउने भएका तिनीहरूको, एवं उद्भिज, उद्भिज भनेको पृथ्वीबाट अंकुरित भएर निक्लने भएका, त्यस्तै अंडज, यी सबैको उपलक्षण। गार्भस्वेद द्विज भनेको अंडज, दुई पटक जन्मने, फुल अंडा पहिले जन्मन्छ, त्यसपछि अंडाबाट फेरि अंडा फुटेर निक्लिन्छ, त्यसैले तिनलाई पनि द्विज भनिन्छ। त यिनी अंडज, उद्भिद, जरायुज, स्वेदज, यी सबैको जो सर्ग संव्यूहम भनेको यिनीहरूको सर्ग विभाग जो छ, सृष्टि विभाग जो छ। उद्भिद भनेको अनेक प्रकारका वनस्पति लताहरू, वृक्षहरू, तरुगुल्म आदिहरू, यी सबैको। त्यस्तै स्वेदज भनेको पसिनाबाट जन्मने भएका, कसै कसैलाई चमजमराहु के भन्छन् त्यस्तै चाहिँ, यस्तै अरू पनि हुन्छन्। मच्छड सच्छडहरू, के अरे के भन्छन्, उडुस आदिहरू, यी सबै जो हुन् त स्वेदबाट, अंडबाट उत्पन्न हुने भएका जरायुज, गार्भ जो छन्, गर्भबाट प्रकट हुने भएका, उद्भिज, तलबाट प्रकट हुने भएका पृथ्वीलाई भेदन गरेर, अंडज, उद्भिद, स्वेदज, जरायुज, चारै प्रकारका यिनीहरूको जो सर्ग विभाग हो, सृष्टि विभाग हो, त्यो सबै कुरा वदन प्रभो भगवान हामीहरूलाई बताइबक्सियोस्। यस्तै प्रकारले अझ अगाडि अलि उत्तमोत्तम सोध्दै गइबक्सिन्छ। गुणावतारेर विश्वस्य सर्गस्थित्यप्ययाश्रयम् सृजतः श्रीनिवासस्य व्याचक्षोदार विक्रमम्। गुणावतार ही विश्वस्य सर्गस्थित्यप्याश्रयम् सृजतः श्रीनिवासस्य उदार विक्रमम् च व्याचक्ष। गुणावतार ही भनेको सत्वरजतम यी त्रिगुणका न्यूनाधिकताका आवेशका साथमा अवतार हुने भएका चतुर्मुख आदिहरूको
गुणावतार ही चतुर्मुख आदिहरूद्वारा विश्वस्य विश्वको सर्ग स्थित्यप्याश्रयम सृष्टि पालन अनि अप्य भनेको प्रलय सर्ग स्थिति अपि आश्रयम अर्थात सृष्टि पालन संहार आदि पनि अप्ययाश्रयम अप्यय को आश्रय सृष्टि पालन संहार र अप्यय भनेको सृष्टि पालन र अप्यय भनेको संहारको जो आश्रय त्यो सबै प्रजापति आदिहरूलाई तिनी सबैलाई सृष्टि आदिका आश्रय भएका प्रजापतिहरूलाई सृजतः सृष्टि गरी बक्सिने भएका श्रीनिवासस्य लक्ष्मीपति भगवान नारायणको उदार विक्रमम जो उदात्त चरित्रहरू छन् उहाँका पराक्रम दिव्य गुणहरू छन् ती पनि व्याचक्ष विशेष तिनी बताउनको लागि बाहिरका भूमिका हुन् भगवान श्रीनिवासका पावन चरित्र वर्णन गरी बक्सियोस्। त्यस्तै वर्णाश्रम विभागांश्च रूपशील स्वभावतः ऋषीणां जन्म कर्मादि वेदस्य च विकर्षणम्। ये तो मोबाइल कहाँ गयो नानी? यहाँ समय हेर्न पर्छ नि त। रूपशील स्वभावतः वर्णाश्रम विभागान विभागांश्च ऋषीणां जन्मकर्मादि वेदस्य च विकर्षणं च न व्याचक्ष्व। हे मैत्रेय जी रूपशील स्वभावतः रूप भनेको शरीर शील भनेको आचार स्वभाव भनेको आत्माका गुण समदमादि यिनीहरूले सहित भएका रूपशील स्वभावले सहित भएका जो वर्णाश्रमको विभाग हो वर्णहरूको र आश्रमको विभागहरू पनि त्यो पनि हामीलाई बताइबक्सियोस्। अर्थात व्याचक्ष आख्याही। त्यस्तै ऋषिणाम जन्मकर्मादि ऋषिहरूको जन्म उहाँहरूको कर्म त्यस्तै वेदको विभाग वेदस्य विकर्षणम वेदको विभाग यी सबै कुरा न आख्याही व्याचक्ष हामीलाई भनिबक्सियोस्। यज्ञस्य च वित्तानानि मोबाइल ल्याउनु त नानी हो। यज्ञस्य च वित्तानानि योगस्य च पथ प्रभो नैष्कर्म्यस्य सांख्यस्य तन्त्रं वा भगवत् स्मृतम्। भगवानले भनिएको तन्त्र पनि बताइबक्सियोस् भनेको पाञ्चरात्रागमको महत्व। तन्त्रम सात्वतमाचष्ट नैष्कर्म्यम कर्मणाम यतः भनेर बताएको छ। त्यस हुनाले प्रभो यज्ञस्य च वित्तानानि योगस्य च पथ नैष्कर्म्यस्य सांख्यस्य च भगवत् स्मृतम तंत्रम च आख्याही। प्रभो हजुर समर्थ भइबक्सिन्छ दासका यी प्रश्नको उत्तर दिन। त्यस हुनाले हे प्रभु हे समर्थ हे परम ज्ञानी हे महाभागवत हे मैत्रेय जी यज्ञस्य च वित्तानानि यज्ञका विस्तारहरू त्यस्तै योगस्य च पथ निष्काम कर्मयोगको जो मार्ग हो त्यस मार्गको महत्व त्यस्तै नैष्कर्म्यस्य निष्काम जो कर्म हो
अर्थात निवृत्ति मार्ग को, सांख्य से ज्ञान योग को, नैष्कर्म्य को निवृत्ति मार्ग, निवृत्ति धर्म को, सांख्य से ज्ञान योग को पनि जो भगवत स्मृतम च तन्त्रम त्यस्तै भगवानले भनिबक्सिएको पांचरात्रस्य कृत्स्नस्य वक्ता नारायण स्वयं, पांचरात्रका वक्ता भगवान नारायण नै भइबक्सिन्छ। पांचरात्र भनेको के हो त? पंच जो शब्द आदि विषयहरू छन् जो भगवानले सुनाएको त्यो आगम हो। पांचरात्र आगमलाई श्रवण गरेर शब्दादि विषय रात्रिवत प्रकाशक हुन्छन्। भगवत विषय नै परम भोग्य बन्दछ। त्यस हुनाले पांचरात्र आगमको ठुलो महत्व छ। पांचरात्रेण शब्दितम भनेर जस्तै दहीबाट नुहाउने घिउ निकाले जस्तै यो पांचरात्र आगम पनि सबै शास्त्रको सार हो भनेर श्रीमन् महाभारतमा पनि बताइएको छ। त्यस्तो तन्त्रम वा भगवत स्मृतम, भगवान श्रीमन्नारायणले सुनाइबक्सेको, स्मरण गरेर सुनाइबक्सेको जो पांचरात्र तन्त्रलाई पनि व्याचक्ष आख्यायी हामीलाई सुनाइबक्स्योस्। त्यस्तै प्रकारले पाखण्ड पथ वैषम्यम प्रतिलोम निवेशनम जीवस्य गतयो याश्च यावतीर गुण कर्मजाः। पाखण्ड पथ वैषम्यम, पाखण्ड पथ वैषम्यम प्रतिलोम निवेशनम जीवस्य याश्च गुणकर्मजा यावती गतयः जीवस्य कर्मजा गुणकर्मजा यावती गतयः याश्च आख्यायी। अर्थात हे भगवान, हे मैत्रेय जी, पाखण्ड पथ वैषम्यम, पाखण्ड भनेको भेद बाह्य, तिनी मार्गहरूको, ती मार्गमा प्रवृत्ति हुने जो तिनी अवैधिक मार्गको विविधता, तिनीहरूमा भएको विषमता, त्यस्तै त्यो पनि बताइबक्स्योस्। प्रतिलोम निवेशनम, जो प्रतिलोमन अर्थात अन्तर्जाति चाण्डाल आदि यिनीहरूको उत्पत्तिको विषयमा बताइबक्स्योस्। वर्णाश्रमेतर प्रतिलोमहरूको चतुर्वर्णेतर प्रतिलोमहरूको जो निवेशन भनेको तिनीहरूको उत्पत्ति त्यो बताइबक्स्योस्। जीवस्य, जीवहरूको गुणकर्मजा, गुणकर्मजा गतय, सत्वादि गुणले प्रेरित भएर सत्वादि गुणानुरूप हुने भएको तिनीहरूको गति जो हो, तिनीहरूको कर्मको फलहरू बताइबक्स्योस्। यावती याश्च ताह आख्यायी, तिनका गतिहरू जस्ता छन्, जति छन्, जस्ता प्रकारका छन्, त्यो सबै हामीलाई सुनाइबक्स्योस्। यस्तै प्रकारले धर्मार्थ काम मोक्षाणां निमित्तान्यविरोधतः वार्ताया दण्डनीतेश्च श्रुतस्य च विधिं पृथक्। हे प्रभु, अविरोधतः धर्मार्थ काम मोक्षाणां निमित्तानि वार्तायाः दण्डनीतेश्च श्रुतस्य च पृथक् विधिं आचक्ष वर्णय। अविरोधता, परस्पर विरोध नहुने गरी धर्मार्थ काम मोक्षाणां, धर्म अर्थ काम र मोक्ष पुरुषार्थ चतुष्टयको निमित्तानि
तिनका उपायहरू, तिनलाई प्राप्त गर्ने उपायहरू, त्यस्तै वार्ताया भनेको कृषि वाणिज्य व्यापार आदिको विषयमा पनि वर्णन गरिबक्सियोस्। त्यस्तै दण्डनीते कुपथगामीलाई सन्मार्गमा प्रवृत्त गराउनको लागि जो दण्डको विधान छ, लोकको उपकारको लागि जो शिक्षा छ, नीति, ती दण्ड नीतिका विषयमा, लोकोपकारक जो शिक्षा हो, न्याय हो, तिनका विषयमा र श्रुतस्य च वेदले विधान गरेको जो नित्य नैमित्तिक कर्म जो छन्, सन्ध्योपासना आदि कर्म छन्, इनले बताएका जो विविध पृथक पृथक जो कर्महरू छन्, नित्य नैमित्तिक कर्महरू, ती सबैलाई, ती विधिम, ती प्रकारलाई पनि हामीहरूलाई हजुरले उपदेश गरिबक्सियोस्। त्यस्तै प्रकारले श्राद्धस्य च विधिम ब्रह्मन् पितॄणां सर्गमेव च ग्रह नक्षत्र ताराणां कालावयव संस्थितिम। हे ब्रह्मन्, श्राद्धको विधि बताइबक्सियोस्। पितॄणां सर्गम च, अर्यमादि गरिएका, अग्निखत्ता आदि गरिएका पितृहरूको पनि उनीहरूको सृष्टिका विषयमा पनि बताइबक्सियोस्। त्यस्तै ग्रह नक्षत्र ताराणां कालावयव संस्थितिम च आख्यायि। ग्रहहरूको, नक्षत्रहरूको, ताराहरूको जो ज्योतिष चक्रमा रहेका यिनीहरूको काल अवयव, यिनीहरूको संस्थितिका विषयमा पनि बताइबक्सियोस्, जो प्राय पञ्चम स्कन्धमा बताइबक्सिन्छ। यो सबै यिनीहरूको स्थिति प्रवृत्तिका विषयमा बताइबक्सियोस्। त्यस्तै दानस्य तपसो वापि यच्चेष्टापूर्तयोः फलं प्रवासस्तस्य यो धर्मो यश्च पुंस उतापदी। हे भगवान, दानस्य तपसः इष्टापूर्तयोः यच्च फलं प्रवासस्थस्य यश्च धर्मः उत पुंसः आपदी यच्च व्याचक्षव आख्याहि। हे भगवान, आख्याहि अध्याहार गर्नुपर्छ। दानस्य तपसः, दानको, अनि तपस्या भनेको कृच्छ चान्द्रायण आदि व्रतहरूको, त्यस्तै इष्टापूर्तयो, इष्ट भनेको यज्ञादि, पूर्त भनेको वापी कूप तडागा आदि, यिनीहरू धर्मको लागि व्यवस्थापन गर्ने, यिनीहरूको, त्यस्तै धर्मशालाहरू, पाटी पौवाहरू, सत्तलहरू, यिनी इष्ट पनि 10 प्रकारको हुन्छ, पूर्त पनि 10 प्रकारको हुन्छन्। तिनीहरूको जो फल हुन्छ, इष्टापूर्त यश्च फलम, इष्टापूर्तिको के फल हुन्छ। त्यस्तै प्रवासस्थस्य यह धर्म, आफ्नो घरमा जस्तो आचरण गर्न सकिन्छ त्यो आचरण प्रदेशमा गर्न सकिन्न। त्यस कारणले प्रवासस्थ अर्थात् आपतकालीनमा, यो अगाडि नै बताइबक्सिन्छ। प्रवासस्थस्य भनेको देशान्तर गएका व्यक्तिहरूले जो यह धर्म, उसले अनुष्ठान गर्नुपर्ने, अवश्य अनुष्ठान गर्नुपर्ने ती धर्मको विषयमा पनि उत पुंस आपदी यच्च, त्यस्तै व्यक्तिलाई आपद धर्म के हो, आपत्ति कालमा सम्पद धर्म र विपद धर्म हुन्छ, त आपत्ति कालमा पनि नछोड्ने धर्म के हो, कति आपत्ति कालमा कसरी गर्न पर्दछ, सम्पत्ति कालमा कसरी गर्न पर्दछ। स्वगेहे पूर्ण आचारः परगेहे तदर्धकम परग्रामे तदर्धम स्यात् भन्नलाई अगाडि पथिशूद्र वदाचरेत भनिबक्सिन्छ। त्यो पथिशूद्र वदाचरेत सबैले भन्दछन्। त्यो के भाटामा शूद्र नै बन्दिनी हो त भनेको अर्थ जसरी पनि जीवन नरो भद्र शतानि पश्येत, यो
सुन्दर भगवानको मन्दिरलाई बचाउनको लागि सकेसम्म धर्मविरुद्ध रूपले धर्मानुकूल भएर देशकाल परिस्थिति अनुसार बाँच्नु, फेरि घरमा आएर प्रायश्चित आदि गर्नु। जीवन नरो भद्रशतानि पश्येत, त्यसो हुनाले बाँच्न पर्दछ। त्यसको लागि त आपद धर्म के हो, विपद धर्म के हो, त्यो विषयमा पनि हजुरले बताइबक्सियोस्। के हुन्छ यो सुनेर? भगवान नारायण प्रसन्न भइबक्सिन्छ। यो सुनेर जानेपछि अझ अगाडि के गरेर भगवान प्रसन्न भइबक्सिन्छ? येन वा भगवांस्तुष्येत् धर्मयो निर्जनार्दनः सम्प्रसीदति वा एत सम्प्रसीदति वा एषा मे तदाख्याहि मे नघ। हे अनघ, अध्याय सगम भनेको खोइ। हे अनघ, येन वा धर्मयोनिः जनार्दनः भगवांस्तुष्येत्। येन वा धर्मयोनिः जनार्दनः भगवांस्तुष्येत् येषां प्रसीदति एतच्च हे अनघ सर्वम आख्याहि। सबै भनिबक्सियोस्। एतच्च आख्याहि, सबै भनिबक्सियोस्। हे अनघ, हे निष्पाप, हे परम पावन, हे पुतात्मा, येन जुन धर्मले निश्चय नै, बा भनेको निश्चय नै, धर्मयोनिः जनार्दनः भगवांस्तुष्येत्, धर्म का प्रवर्तक, धर्म का संस्थापक, धर्म संस्थापनार्थाय धर्म प्रवर्तक, धर्म संस्थापक भगवान जनार्दन प्रसन्न भइबक्सिन्छ। तुष्येत्, प्रसन्न भइबक्सिन्छ। येषां सम्प्रसिद्धि, जस्ता व्यक्ति, जस्ता प्रकारका व्यक्तिसँग प्रसन्न भइबक्सिन्छ। जुन धर्मले जस्ता व्यक्तिका प्रति भगवान प्रसन्न भइबक्सिन्छ, सम्प्रसिद्धति, अत्यन्त प्रसन्न भइबक्सिन्छ। एतत् आख्याहि, हे अनघ, यो सबै कुरा बताइबक्सियोस्। अनुव्रतानां, के खाँचो मलाई बताउनु भनिबक्छ ल प्रभु? अनुव्रतानां शिष्याणां पुत्राणां च द्विजोत्तम अनापृष्टमपि ब्रूयुर्गुरवो दीनवत्सलाः। हे द्विजोत्तम, दीनवत्सलाः गुरवः अनुव्रतानां शिष्याणां पुत्राणां च अनापृष्टम अपि ब्रूयुः। हे द्विजोत्तम, हे ब्राह्मण श्रेष्ठ, दीनवत्सलाः, दीन जनहरूमा वात्सल्य गुणले युक्त भएका गुरवः, गुरुजनहरू, पुत्राणम भनेको हुनाले पितृहरू पनि, दीनजनहरूका प्रति गुरुहरू पनि, गुरुहरू पितृहरू पनि, पिताजीहरू पनि, अनुव्रतानां शिष्याणां पुत्राणां च, अर्थात् अनुव्रत भनेको पछि पछि लाग्ने, सेवा गर्ने, शुश्रूषु परायण, सेवा शुश्रूषा परायण भएका, आज्ञा को पालन गर्ने वाला शिष्याणां पुत्राणां च, अर्थात् शिष्येभ्यो पुत्रेभ्यो च। चतुर्थी का अर्थमा षष्ठी हो। त शिष्यहरूका लागि, पुत्रहरूका लागि उनीहरूले जान्दैनन् सोध्न, उनीहरूको कल्याणको लागि नसोधे पनि अनापृष्टमपि ब्रूयुर् गुरवो दीनवत्सला, दीनवत्सल गुरुहरूले पुत्र र शिष्यहरूका प्रति उनीहरूले नसोधे पनि उनीहरूको कल्याणको लागि बताइबक्सिन्छ। त्यसो हुनाले दासले सोध्न नजाने पनि हजुरले आफै जे सुन्न पर्दछ त्यो सुनाइदिबक्सियोस्। तत्त्वानां भगवंस्तेषां कतिधा प्रतिसंक्रम तत्रेमं कौपासिरन् कौश्चिदनुसेरते। हे भगवन्, भगवन् तेषां तत्त्वानां प्रतिसंक्रम कतिधा तत्र इमं के उपासीरन्, उतस्वित उस्वित के अनुसेरते तन्नो आचक्ष, तन्न आचक्ष बद। हे भगवान, तेषां
तिनी तत्त्वहरूका ती सबै पृथ्वी आदि तत्त्वहरूका जो प्रतिसंक्रमण कति प्रकारको प्रलय हुन्छ, प्रलय कति प्रकारको हुन्छ। तत्र इमं के उपासिरन्, त्यो प्रलयमा त सबै कोही छैनन्, त्यो प्रलयमा इमम भनेको भगवान नारायणलाई के उपासिरन्, कसले उपासना गर्दछ त। सृष्टिकालमा कतिपय ज्ञानीहरूले उपासना गरिबक्सिन्छ, त्यो प्रलयमा कसले उपासना गर्दछन् त। को प्रलयका विषय नभएका हुन्छन् र उपासना गर्दछन्। महाप्रलयमा पनि को त्यस्ता होलान्, प्रश्नको बडा गजबको प्रश्न छ। महाप्रलयमा पनि जो महाप्रलयको विषय नहुने कोही हुन्छन् जसले भगवानको उपासना गर्दछन्। को नित्य मुक्तहरूले भगवानको उपासना गर्छन्, यसको अर्थ कौपासिरन उषित। त्यस्तै अनि महाप्रलयमा के अनुसेरते, अर्थात् को महाप्रलयका विषय हुन्छन्, उपसंहारका विषय हुन्छन्, त्यो बताइबक्छु। त्यस्तै पुरुष संस्थानं स्वरूपं वा परस्य ज्ञानं च नैगमं यत्तद् गुरु शिष्य प्रयोजनम्। पुरुषस्य संस्थानं स्वरूपं वा परस्य च यत् गुरु शिष्य प्रयोजनं नैगमं, यच्च गुरु शिष्य प्रयोजनं नैगमं ब्रूहि, त्यो पनि बताइबक्सियोस्। निमित्त पुरुषस्य भनेको जीवको, संस्थान भनेको त्यसको स्वरूप, जीवात्माको स्वरूप, भगवानको स्वरूप, परस्य वा यत अर्थात् भगवानको जो प्रसिद्ध प्रख्यात स्वरूप हो। त्यस्तै गुरु शिष्य के को लागि हो, गुरु शिष्यको प्रयोजन। यदि सबै मिथ्या भने, ब्रह्मदेखि इतर मिथ्या हो भने, त्यो ब्रह्मले देखेको गुरु मिथ्या, त्यसले देखेको शिष्य मिथ्या, मिथ्या गुरुले भनेको ज्ञान मिथ्या, मिथ्या गुरुले भनेको ज्ञानले मिल्ने मुक्ति मिथ्या, सबै मिथ्या। त्यस हुनाले सर्वशून्यवाद आउँछ। गुरु शिष्य प्रयोजन कति महत्त्वपूर्ण हो। ब्रह्म सत्यम जगन मिथ्या, जीव ब्रह्मैव नापर भन्ने हो भने गुरु शिष्यको प्रयोजनै व्यर्थ भयो। कसलाई उपदेश गर्ने त, अज्ञानावृत जीवात्मालाई। त्यो मिथ्यालाई मिथ्याले उपदेश गरेर के हुन्छ, प्रयोजनै हुँदैन। यो सबै मिथ्या हो। बडा गजबको कति अचम्मको छ भने भगवानकी विचित्र माया हुने पनि, त्यो पनि यो सबै शास्त्रमा बताएको तिनी विभिन्न तर्कहरू पनि शुद्ध वास्तविक भगवत तत्व जान्न सक्ने बुद्धि प्रखर होस् भन्नको लागि दिएको, ती पनि जग हुन्, ती पनि जग हुन्। तिनलाई खूब अनुसन्धान गरेर अनि शुद्ध अप्रकम्प्य बुद्धि भएर भगवत स्वरूपमा स्थिर होस्, भगवानको भक्तिमा स्थिर होस्, भगवानको विभूतिलाई अपलाप नगरोस्। ती पनि सब प्रयोजन हुन्। ती कुराहरू पनि तिनीहरूलाई उपयोग कसरी गर्ने हो त्यति हो। त्यस हुनाले जीवको स्वरूप, जीव पुरुषस्य संस्थानम, पुरुष जो संस्थान हो अर्थात् कति प्रकारको जीवको संस्थान छ, तिनीहरूका भेदहरू, शरीरगत भेद, अनन्त आत्माहरूका भेद, तिनीहरूको स्वरूप। त्यस्तै परस्य वा परमात्मा भगवान श्रीमन्नारायणको पनि स्वरूप यत जो प्रसिद्ध छ। त्यस्तै गुरु शिष्य प्रयोजन, गुरु शिष्यको प्रयोजन के हो, जो नैगमं च ज्ञानम, वेदले बताएको वेदोक्त
जो अत्यंत उत्तम जो ज्ञान हो, आत्मा परमात्मा विषय जो ज्ञान हो त्यो पनि ब्रूहि हामीलाई बताइबक्स्योस्। निमित्तानि च तस्यः प्रोक्तान्यनग सूरिभिः स्वतो ज्ञानं कुतः पुंसां भक्तिर्वैराग्यमेव च। हे अनघ तस्य च यानि तस्य च निमित्तानि सूरिभिः प्रोक्तानि स्वतः पुंसां ज्ञानं भक्ति वैराग्यञ्च एव कुतः ब्रूहि। हे अनग हे निष्पाप तस्य निमित्तानि त्यो ज्ञान का निमित्त के हुन्, ज्ञान प्राप्त गर्ने साधन के हुन्। जुन ज्ञान प्राप्त गर्ने साधनलाई प्रोक्तानि अनघ हे अनघ सूरी भी प्रोक्तानि जो रहस्यवेत्ता भइबक्सिन्छ, जो शास्त्र मर्मज्ञ भइबक्सिन्छ उहाँहरूले बताइएका ती पनि दासलाई बताइबक्सोस्। त्यस्तै स्वतः पुंसां ज्ञानम, गुरुको उपदेश बिना के ज्ञान मिल्दछ र? जो शास्त्रीय ज्ञान हो। त्यस्तै भक्तिर वैराग्यम, त्यस्तै भक्ति र वैराग्य पनि, भक्तिर वैराग्यम च एव कुतः, र भक्ति ज्ञान भक्ति वैराग्य शास्त्रीय ज्ञान शास्त्रीय भक्ति शास्त्रीय वैराग्य इस विषयलाई पनि हजुरले बताइबक्स्योस्। एतान् मे पृच्छतः प्रश्नान् हरे कर्म विवित्सया, हरि का कर्मलाई जान्नको लागि प्रश्न गरेको। ब्रूहि मे यज्ञस्य मित्रत्वादजया निष्ठचक्षुषः। हरे कर्म विवित्सया पृच्छतः अजया नष्टचक्षुषः मे अज्ञस्य मे एतान् प्रश्नान् मित्रत्वात् मे ब्रूहि। एतान् मे पृच्छत प्रश्नान् ब्रूहि। हे प्रभु के को लागि प्रश्न गरेको? हरेक कर्म विवित्सया, भगवानका चरित्रलाई जान्न इच्छा गरेका हुनाले, जिज्ञासु भएको हुनाले, जान्न चाहेका हुनाले पृच्छत सोध्ने भएको। तिमीले आफै जान्दैछौ भन्दा अजया नष्ट चक्षुष, प्रकृतिको अनादिकालका संसर्गले नष्ट चक्षुष विवेक शून्य भएको, ज्ञान शून्य भएको, यस्तो त्यही हुनाले अज्ञस्य नितान्त अज्ञानी भएको मे दासलाई एतान प्रश्नान्, यी सोधिएका प्रश्नहरू जो छन्, अगाडि नै सोध्ने भएका प्रश्नहरूका विषयमा हजुरले भनिबक्स्योस्। किनभने हजुर मित्रत्वात्, हजुर हित गर्नेवाला भइबक्सिन्छ। किनभने यो अज्ञानीलाई ज्ञान दिएर भगवान अभिमुख गराउने व्यक्तिलाई सारा संसार दान गरे भन्दा पनि 16 गुणा बढ्ता भगवानलाई प्रीति हुन्छ। सर्वे वेदाश्च यज्ञाश्च तपोदानानि चानघ जीवा भय प्रदानस्य न कुरु वीरन कलामपि। भवभय सन्तप्त जनहरूलाई तत्त्वोपदेश गरेर भगवत भक्तितिर अभिमुख गराउने व्यक्तिहरूको कति ठुलो पुण्य हुन्छ कि भगवानले सारा संसार नवरत्नले टनाटन भरेर दिँदा भन्दा पनि भगवान 16 गुणा बढी प्रसन्न भइबक्सिन्छ। अर्थात् 16 कलाको 1 कला पनि गर्न सक्दैन। हे अनघ हे निष्पाप, सर्वे वेदाः, सम्पूर्ण वेदहरू जो छन्, पठन पाठन आदि गर्ने भएका इनका जो वेद भनेको ज्ञानहरू पनि र पढेका पढाएका यति सबै जो छन् तिनीहरू र यज्ञहरू, वेदको अर्थानुष्ठान रूप जो यज्ञहरू छन्, पञ्चमहायज्ञादिहरू ती छन्, यी सबै र त्यस्तै तपोदानानि, तपस्या
कृष चान्द्रायणादि तपस्या दानानि दानहरू यी सबै एकतिर गर्दा पनि सबै एकमुष्ट गर्दा पनि जीवाभय प्रदानस्य एउटा जीवात्मालाई अभय प्रदान भनेको भगवत अभिमुख गराउँदा ज्ञानद्वारा अज्ञान अन्धकार दूर गरेर भगवदात्मक माने आत्मा परमात्माको यथार्थ स्वरूप ज्ञान गराउँदा त्यसले सारा अरू संसारका यी जो यहाँ बताएका सबै अनुष्ठानहरूको पनि 16 अंशको 1 अंश बराबरी पनि गर्न सक्दैनन्। अर्थात् जीवात्मालाई अभय प्रदान गरेको त्यस्तो पुण्य भएको हुनाले ज्ञानले मोक्ष हुन्छ, अज्ञानले बन्धन हुन्छ। त अभय भनेको मोक्ष दिने भएका आचार्यको परम उपकार अनुसन्धान गरी बक्सिन्छ। श्री शुक उवाच साहित्यमा पृष्ठ पुराण कल्पः कुरु प्रधानेन मुनि प्रधानः प्रवृद्धहर्षो भगवत कथायां संचोदितस्तं प्रहसन्निवाह स अपृष्ठ पुराण कल्पः मुनि प्रधानः कुरु प्रधानेन इत्थं भगवत कथायां संचोदितः प्रवृद्धहर्षः प्रहसन्निव तम आह। हे राजन परीक्षित महाराज सुखदेव स्वामीजीले भनिबक्सिन्छ राजा परीक्षितलाई, त्यस्तै सुतजीले सौनकादिलाई भनिबक्सिन्छ आपृष्ठ पुराण कल्पः अर्थात् पुराणहरूलाई दिव्य ज्ञानहरूलाई सुनाउन सक्ने व्याख्यान समर्थ भइबक्सेका यस्ता पुराण कल्प स्वयं पुराण स्वरूप जस्ता भएका अर्थात् अत्यन्त ज्ञान प्रचुर भइबक्सेका मुनि प्रधान मुनि श्रेष्ठ जो मैत्रेयजी भइबक्सिन्छ कुरु प्रधानेन इत्थम भगवत कथायां संयोजित। कुरु प्रधान भनेको विदुरजीद्वारा भगवत कथा सुनाउनलाई यस प्रकारले भगवत कथायां भगवानको कथामा संयोजित प्रेरित भएका प्रार्थना गरिएका हुनाले प्रवृद्धहर्ष अत्यन्त प्रसन्न भएका जसको प्रसन्नता अत्यन्त बढ्यो त्यस्ता मैत्रेयजीले प्रसन्निव तम आह अत्यन्त खुसी भएर विदुरजीलाई भनिबक्सिन्छ। यस प्रकारले परम वन्दनीय आचार्य चरणहरू महाभागवतहरू यस मन्दमतीले हो। तृतीय स्कन्धको 7औं अध्याय यहाँ विश्राम गर्दछ। भोलि पुनः सेवामा आउँला। हरि ओम शान्ति शान्ति शान्ति।